मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईहरू प्रतिफलको दिनमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको शफाअतको हकदार बन्न चाहनुहुन्छ, उहाँको सिफारिसको पात्र र भागीदार बन्न चाहनुहुन्छ भने प्रत्येक अजान समाप्त भइसकेपछि यो दुआ अवश्य पढ्नु। जाबिर बिन अब्दुल्लाह रदियल्लाहु ताला अन्हुमाको वृत्तान्त हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुनसुकै व्यक्तिले अजान भएपछि यो दुआलाई पढ्दछ भने हल्लत लहु शफाअती यौमल क़ियामा, क़यामत के दिन त्यसको लागि मेरो सिफारिस हलाल अर्थात अनिवार्य भइहाल्छ, म त्यसको अवश्य चाहिँ सिफारिस गर्नेछु। सही बुखारी हदिस नम्बर 614। त्यो दुआ कुन हो? अल्लाहुम्मा रब्ब हाज़िहि दाअवति ताम्मा वस्सलातिल क़ाइमा आति मुहम्मदनिल वसीलत वल फज़ीला वबअथहु मक़ामम महमूदनिल्लज़ी वअदतह। यसको अर्थ के हुन्छ कि हे हाम्रो रब, सम्पूर्ण आह्वान, सम्पूर्ण प्रार्थनाहरूको पालनकर्ता र सधैँ कायम रहने नमाजको मालिक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई साधन र माध्यम बनाउनु, वसिला बनाउनु र उहाँलाई महानता र श्रेष्ठता प्रदान गर्नु र उहाँलाई चाहिँ मकामे महमुद स्थानमा जसको प्रशंसा गरिएको छ त्यस ठाउँसम्म उहाँलाई पुर्याइदिनु जसको तपाईँले वाचा गर्नुभएको छ। मेरो भाइहरू, हामीले यो दुआ चाहिँ अवश्य पढ्नुपर्छ। प्रत्येक अजान भइसकेपछि इन्शाअल्लाह रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले प्रतिफलको दिनमा हाम्रो सिफारिस गर्नुहुन्छ।